नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसे। यो समय हो अर्थ राजनीतिको। नेपालमा पर्यटन क्षेत्र चलायमान बनाउन सरकारले भ्रमण वर्ष आयोजना गरेकै वर्ष चीनको वुहानमा देखिएको कोभिड-19 भाइरसले विश्वलाई आक्रान्त बनायो। कोभिडले पर्यटन क्षेत्रलाई थला पार्यो। नेपालमा लकडाउन र निषेध आज्ञापछि पछिल्लो समय बिस्तारै पर्यटन क्षेत्र चलमलाउन थालेको छ। कोभिडपछि मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउन के गर्ने भन्ने विषयमा सरकार आफै अन्योलमा रहेको बेला ट्रान्स सोल्युसन नेपाल र एभरेस्ट एडभेन्चर एन्ड इन्फोटेनमेन्ट प्रणालीले भने सुन्दै अनौठो लाग्ने बस टु एभरेस्ट टुर प्याकेज सार्वजनिक गर्दैछ। विदेशी पर्यटक नेपाल भित्र्याउने मुख्य उद्देश्य राखेर सञ्चालन गर्न लागि यो टुर प्याकेज अन्तर्गत बेलायतको लन्डनदेखि नेपालसम्म बसमै यात्रा गराएर नेपाल ल्याउने र ती पर्यटकलाई विश्वको अग्लो चुचुरो सगरमाथाको अवलोकन गराइने योजना छ। अझै कोभिड-19 हट्न सकेको छैन। यस्तो बेला यो योजना सम्भव छ त? सम्भव छ भने के कसरी यसको व्यवस्थापन हुनेछ? प्याकेजमा सहभागी जनाउने पर्यटकले के कस्ता सुविधा पाउनेछन्? नेपालको पर्यटन चलायमान बनाउन यो अभियानले कस्तो भूमिका खेल्नेछ? यी र यस्तै विषयमा केन्द्रित रहेर आजको अर्थ राजनीतिमा कुराकानी गर्न एभरेस्ट एडभेन्चर एन्ड इन्फोटेनमेन्ट प्रणालीका निर्देशक धर्मेन्द्र सापकोटा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। कस्तो खालको योजना हो? तपाईँहरूले यो एउटा महत्त्वकाङ्क्षी योजना ल्याउँदै हुनुहुन्छ पर्यटन क्षेत्र चलायमान गराउन भन्दै, यो अलिकति स्पष्ट बनाइदिनुहोस्। यो चाहिँ सिम्पल बसबाट विदेशी पर्यटकलाई नेपाल ल्याउने एउटा प्लान हो। अहिलेसम्ममा हामीलाई के छ भने ट्राभल भन्ने बित्तिकै मान्छेको नेपाल आउने भन्ने बित्तिकै विदेशी प्लेनमै आउँछन् भन्ने किसिमको एक किसिमको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टभन्दा अलिकति फरक लागेर हामीलाई नौलो लागेको हो। नत्र युरोपतिर इन्टरकन्टिनेन्टल जुन हुन्छ एउटा देशबाट अर्को देशमा चाहिँ लग्जरी बसहरू युरोपतिर चलिरहेकै कन्सेप्ट हो। त्यही कन्सेप्टलाई हामीले अलिकति डिस्टेन्स बढाइदिएको मात्रै हो। हामीको यो नौलो किसिमको चाहिँ होइन होइन। तर हामी नेपालमा चाहिँ यस्तो नेपालको लागि चाहिँ नौलो हो, नेपालको लागि चाहिँ अलिकति नौलो देखिएको मात्रै हो। भनेपछि बस टु एभरेस्ट टुर नाम दिनुभएको छ। हजुर। यसमा किन हामीले बस टु एभरेस्ट दिउँ भनेर भन्नुहुन्छ भने चाहिँ एभरेस्ट इज अ सिम्बल अफ नेपाल। नेपाललाई चिनाउने सबैभन्दा एकदमै राम्रो माध्यम भनेको सगरमाथा हो अथवा एभरेस्ट हो। अनि मान्छेलाई चाहिँ बस टु नेपाल भन्नुभन्दा बस टु एभरेस्ट भन्दा अलिकति इफेक्टिभ देखिन्छ भनेर एज अ मार्केटिङ टुल्समा हामीले यसलाई बस टु एभरेस्ट नामाकरण गरेको हो। यो टुर प्याकेजलाई हजुर कसरी कार्यान्वयनमा ल्याउने तयारी गरिरहनु भएको छ? अब यसमा हेर्नुहोस्, हामीले चाहिँ मोस्टली युरोपियनहरूलाई नै टार्गेट गरेको कन्सेप्ट हो यो चाहिँ। अब यसमा युरोपियनहरूले चाहिँ आफ्नो देशको ट्राभल एजेन्टबाट टिकट काट्छन्। हामीले नर्मली एउटा बसमा 30 जना राख्छौँ र जुन देशमा त्यो पहिला फुलफिल हुन्छ अथवा जुन टिकट बुकिङ हुन्छ त्यसपछि त्यो टुरिस्टहरूलाई हामीले चाहिँ 15,000 किलोमिटरको जुन ट्राभल छ त्यो 15,000 किलोमिटरको ट्राभल चाहिँ बसबाट एक दिनमा प्रोबेबली 6 देखि 8 घन्टाको हामी ट्राभल गराउँछौँ जम्मा। त्यसपछि हामी प्रत्येक साँझ उनीहरूलाई 5 स्टार होटेलमा राख्छौँ। प्रत्येक साँझ केही न केही इभेन्ट गर्छौँ सो द्याटको तिनीहरूको भनेपछि यो 15,000 किलोमिटर हजुर सम्भव छ? सम्भव छ। हेर्नुहोस्, तर डेज बढी लाग्छ होइन। जस्तो एउटा मान्छेले सगरमाथा घुम्न आयो भने 100 दिन हि हेज टु ट्राभल। 100 दिन ऊ नेपालमा बस्नुपर्छ हो। अब हामीले त हाम्रो त 50-55 दिनको टुर प्याकेज हो। 50-55 दिनमा पनि उसले नेपाल मात्रै यात्रा गर्दैछन्, उसले त विश्वको 10-12टा मुलुक यात्रा गर्दैछ। त्यो 10-12टा मुलुकमा उसले हरेक देशको केही न केही संस्कृति, केही न केही त्यहाँको जुन पर्यटकीय स्थलहरूको अवलोकन गर्दै गर्दै एकदमै थकान मार्दै मार्दै आउने ट्राभल हो यो। एकदम लग्जरी किसिमको ट्राभल हो यो हतारमा गरेको ट्राभल चाहिँ होइन। बसमा के अरे प्लेनमा जस्तो 2 दिनमा अथवा 1 दिनमा आयो, ट्राभल गर्यो, आज ट्राभल गर्यो, 2 दिन ट्राभल गर्यो अनि गयो भन्ने चाहिँ होइन। लग्जरी टुर प्लान हो यो चाहिँ, प्याकेज हो यो एउटा। त्यस कारणले गर्दाखेरि हाम्रो यो प्याकेज युरोपियनहरूको लागि चाहिँ नौलो होइन। हामी नेपालीहरूलाई पनि जस्तो सपोज मानौँ न, हामीलाई यहाँबाट पोखरा जाँदाखेरि अहिले मानिसहरूले टुरिस्ट बस रोज्न थाले नि त, त्यही सेम किसिमको कन्सेप्ट हो यो। भनेपछि यो 12वटा मुलुक भन्नुभयो, 12वटा मुलुक पार गरेर आउन पनि त अलि मुस्किलै होला नि, अध्यागमनको होइन व्यवस्थापन त्यो सबै तपाईँहरूले मिलाउनुहुन्छ? हजुर, यो कस्तो छ भने हामीले हरेक देशमा
त्यो देशको एउटा ट्राभल एजेन्टलाई मेन पार्टनर बनाउँछौँ। जस्तो नेपालमा हामीले जुन भिजाको इस्युजहरू छ, अरू बोर्डरको इस्यु, भिजाको इस्यु, अरू जे लिगल इस्यु छ त्यो हामी आफै हेर्छौँ। जस्तो युरोपमा अर्को जुन त्यहीँको लन्डनको ट्राभल छ कम्पनी छ त्यसले हेर्छ। जस्तो तपाईँको चाइनाको ट्राभल कम्पनीले हेर्छ, त्यसपछि कजाकिस्तानमा त्यहीँको ट्राभल एजेन्सीले हेर्छ, रसियामा रसियाकै ट्राभल एजेन्सीले हेर्छ। भनेपछि हरेक देशको आफ्नै ट्राभल एजेन्सीले हेर्ने भयो हुनाले यो त्यति गाह्रो विषय चाहिँ होइन भन्ने लाग्छ हामीलाई। पूर्ण रुट गर्दै तपाईँहरूले चाहिँ पर्यटकलाई नेपाल भित्र्याउने योजना बनाउनु भएको छ। अहिले त इन्डियाबाट भित्र्याउने वा चाइनाबाट यो दुईवटा रुट छ क्या हो। यसमा के छ, इन्डियनहरूले पनि बस टु लन्डन सुरु गरिरहेछन्। उनीहरूले चाहिँ अफगानिस्तान हुँदै लैजान्छन् होइन। र हामीले चाहिँ त्यो बाटो रोज्दैन। एक त अफगानिस्तानको बाटो अलिक खतरा पनि छ। हामी चाहिँ के गर्छौँ भने यहाँबाट चाइना लैजान्छौँ, चाइनाबाट किर्गिस्तान लैजान्छौँ, किर्गिस्तान उज्बेकिस्तान काजाकिस्तान हुँदै रसियाबाट इस्टोनिया, लाटभिया, पोल्यान्ड, जर्मनी हुँदै लन्डन पुऱ्याउँछौँ हामी चाहिँ। भनेपछि बस यात्रा नेपालबाट सुरु भएर लन्डन पुग्नेछ, त्यहाँबाट पर्यटक बोकेर नेपाल फर्कन्छ। एक्ज्याक्टली त्यहाँबाट पर्यटक बोकेर नेपाल आउँछ। नेपालमा पनि हामी धेरै दिन, हाम्रो ट्राभलको प्लान चाहिँ हामी जम्मा 3 दिन मात्रै हामी उनलाई हस्पिटालिटी दिन्छौँ। त्यसपछि 3 दिनपछि हामीले नेपालका टुर अपरेटरहरूसँग, नाटा लगायत पाटाहरूसँग कोअर्डिनेट गरेर उनीहरूले के थप प्लान लिन चाहन्छन् त्यो नाटा र पाटाको सहयोगमा चाहिँ उनीहरूको थप प्लान गर्छौँ। 3 दिनको जति पनि स्टे छ त्यसमा हामी सिटी टुर गराउँछौँ, माउन्टेन फ्लाइट गराउँछौँ र नेपालको कल्चरल प्रोग्रामहरू हामी उनीहरूलाई देखाउँछौँ। र नेपालका 5 स्टार होटल जस्तै सोल्टी भयो, हायात भयो, गोकर्ण फरेस्ट रिसोर्ट, यस्तो 5 स्टार होटलमा हामी उनीहरूलाई राख्छौँ। जस्तै नेपालबाट लन्डन जाने बेला चाहिँ नेपाली पनि त्यो टुरमा सहभागी हुन सक्नेछन्? सक्छन्। यसमा दुईवटा किसिमको अलिकति इम्पोर्टेन्ट छ। यसमा एक त अलिकति लग्जरी टुर हो, त्यस कारणले गर्दा कस्ट हाई छ, एउटा फ्याक्टर भनेको। अर्को फ्याक्टर युरोपियनहरूले नेपालीहरूलाई भिजा दिन अलिकति गाह्रो छ। भनेपछि दुईवटा कुरा के बुझौँ भने यदि हाम्रो लग्जरी प्याकेज त्यसले जसले किन्न सक्छ भनेको त्यो मान्छे चाहिँ युरोपियनहरूले विश्वास गर्न लायकका मान्छेहरू हुन्छन्। जस्तो हाम्रो 15-20 लाखको जुन टुर प्याकेज छ त्यो किन्न सक्ने मान्छे भनेको त लग्जरी मान्छे हुन्छन् अथवा बिजनेसम्यानै हुन्छन्। त्यो बिजनेसम्यानहरूलाई सम्भवतः युरोपियनहरूले अथवा एम्बेसीहरूले बिलिभ गरेर भिजा दिन्छन् भन्ने हाम्रो एक किसिमको एजुम्सन छ। हामी नर्मल लेबर लाने होइन होइन, यो त टुर प्याकेज हुन्छ, घुम्न जाने हायर क्लास फ्यामिलीलाई टार्गेट गरे हुनाले हामीलाई विश्वास छ भिजामा हामीलाई प्रब्लम नहोला भन्ने हाम्रो बुझाइ हो। प्याकेज चाहिँ कस्तो खालको छ? एउटै मात्र प्याकेज छ कि त्यसमा पनि डिफ्रेन्ट होइन? प्याकेज चाहिँ एउटै छ। प्याकेज जुन अलग अलग कन्ट्रीको अलग अलग छ। जस्तो हामीले यहाँबाट कोरिया लयौँ भने 6 लाख समथिङको प्याकेज छ हाम्रो, तर यहाँबाट लन्डन गयो भने 18 लाखको प्याकेज छ। त्यस कारणले कन्ट्री अनुसार फरक छ, बट प्याकेज चाहिँ एउटै हो। हामीले सेपरेट प्याकेज गरिरहेको छैनौँ। तर यसमा चाहिँ हामीले के सोचिरहेछौँ भने नेपालीलाई अलिकति ट्राभलको ड्युरेसन घटाएर अलिकति तपाईँको कस्ट पनि घटाउने भन्ने हाम्रो प्लान छ नेपालीहरूको लागि। जस्तै नेपालीहरू सिधै लन्डन नगइकन बिचको कन्ट्रीहरू कुनै पनि एबिसिडी कन्ट्रीमा जान चाहन्छन् होइन, त्यस्तो अवस्थामा तपाईँहरूले त्यो पनि हाम्रो रसियाको पनि बिजनेस टुर छ, जर्मनीको पनि छ, हामीसँग अरू देशको पनि, फ्रान्सको पनि छ। जान चाह्यो भने हामीसँग टुर प्याकेज अलग अलग कन्ट्रीको अलग अलग प्याकेज छ, बट जुन प्याकेजमा हामी हस्पिटालिटी दिन्छौँ त्यो चाहिँ एउटै हुन्छ। यो अभियान जुन प्याकेज चाहिँ 1 टाइम्सको लागि मात्र हो कि यो चाहिँ एकचोटि चलेपछि यसलाई निरन्तरता दिने? यो चाहिँ हामीले निरन्तर चलाउनको लागि सुरु गरिरहेको। हामीले यो सँगसँगै के गरिरहेछौँ भने नेपालीहरूलाई आह्वान पनि गरिरहेछौँ, आउनुहोस् न हामी लन्डनको बस किन हामी भाडामा लिने, नेपालीहरू नै बस किनौँ न लन्डनमा। लन्डनमै त्यो बस किनिसकेपछि त्यो लग्जरी बस त्यो नेपाल लगाएर एज अ रुट तपाईँको लन्डन टु नेपालको रुटै कन्टिन्युस प्लान गरौँ न। हामी किन अर्काको देशको बस भाडामा लिएर एक दिनको अथवा एकचोटिको प्याकेज मात्रै गर्ने। हामी नेपालीहरूलाई आह्वान गरिरहेछौँ, आउनुहोस् बस किनौँ, सबै मिलेर किनौँ। हामीले मात्रै किन गर्नु पर्यो, सबै नेपाली मिलेर किनौँ, बस किनेपछि त्यो ट्राभललाई रेगुलर रूपमा अनन्तकालसम्म चलाउँ न त भन्ने हाम्रो सोच पनि छ। रुटको नक्सा पनि तपाईँको हातमा छ जस्तो लाग्यो होइन? हामी अलिकति डेफ्न जाउँ न यो रुटको विषयमा। लन्डनदेखि नेपालसम्म आइपुग्दा कतिवटा कुन देश कसरी पार गर्नेछौँ? यसमा दुईवटा कुरा छ हेर्नुहोस्। लन्डनदेखि तपाईँको सबैभन्दा पहिला त्यहाँबाट बेल्जियम हुन्छ, बेल्जियमबाट जर्मनी आउँछ, जर्मनीबाट पोल्यान्ड आउँछ, पोल्यान्डबाट लिथुआनिया, लाटभिया, इस्टोनिया, मस्को, त्यसपछि कजाकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान, चाइना, नेपाल।
यी देशमा हामी तिनीहरूलाई स्टे पनि गराउँछौँ अनि तपाईँको फेरि त्यसमा इभेन्ट पनि गराउँछौँ हो। त्यसपछि उनीहरूलाई जे जति फेसिलिटिजहरू दिनुपर्ने, जस्तो तपाईँ सपोज मान्नुहोस् हामी एयरप्लेनमा जे फेसिलिटी छ, एयरप्लेनभित्र तपाईँको वाइन तपाईँको सर्भ गर्छ, एयरप्लेनभित्र फुड सर्भ गर्छ, एयरप्लेनभित्र रेस्टरुम हुन्छ, हाम्रो लग्जरी बसमा यी सबै किसिमका फेसिलिटिजहरू छ। हामी एयर होस्टेस त नभनौँ होइन, बस स्टुवर्ड भन्छौँ हामी। बसमा सर्भिस गर्नको हामीसँग लेडिजहरू हुन्छ होइन, मोडलहरू हुन्छ। त्यो चाहिँ हामी रसियन मोडलहरू, किर्गिस्तानको मोडलहरू प्रयोग गरिरहेका छौँ तिनीहरूको लागि चाहिँ हामीले, जसले चाहिँ उनीहरूको टुर प्याकेज हामी ट्राभल डाइरेक्टर भन्छौँ तिनीहरूलाई। एकचोटि तपाईँले गरिसकेपछि त्यो बिचमा तपाईँको बर्थडे पऱ्यो भने पनि वी विल सर्भ बर्थडे केक होइन, त्यो बिचमा तपाईँको म्यारेज एनिभर्सरी पर्ला त्यो बेलामा विल सर्भ म्यारेज एनिभर्सरी केक। हामी त्यो भित्र जुन 55 दिनको दौरानमा तपाईँको जे इभेन्ट हुन्छ लाइफको त्यो हामी क्यालकुलेट गरेर त्यो अनुसारको तपाईँलाई ट्रिट गर्छौँ। एउटा हाम्रो हस्पिटालिटी हामी 5 स्टार रेटेड हस्पिटालिटी दिन खोजिरहेछौँ अनि मान्छेलाई यो एउटा मेमोरेबल इभेन्ट होस् भन्ने हाम्रो चाहना हो। भनेपछि तपाईँले यो जुन दिने थप सेवा सुविधा हुन्छ नि हजुर, त्यो चाहिँ प्याकेजभित्रै पर्छ कि अथवा छुट्टै पे गर्नु? यसमा यो जुन 18 लाख टेन्टेटिभली जुन लन्डनदेखि नेपालको प्याकेज छ यसमा तपाईँको भिजा चार्ज, त्यसपछि फुड सर्भिस, वाइन सर्भिस, एक्स्ट्रा तपाईँले केही खरिद गर्नुभयो भने द्याट्स योर्स। होइन भने फुड, लन्च, ब्रेकफास्ट तपाईँको, त्यसपछि डिनर, त्यसपछि रुम होटल सर्भिस, भिजा चार्ज, त्यसपछि बोर्डरमा आउने इस्युको प्रब्लम त्यो हाम्रो प्रब्लम हो। त्यो चाहिँ वी टेक अल द रेस्पोन्सिबिलिटी एन्ड वी डु अल। भनेपछि ती देशहरूबाट नेपाल आउने बेला होटल म्यानेजमेन्टदेखि लिएर होइन तपाईँहरूले सबै गर्नुहुनेछ? सबै हामी गर्छौँ। हजुर, कस्तो कस्तो होटल चाहिँ तपाईँहरूले छान्नुहुनेछ? यसमा सबै 5 स्टार होटलहरू हो, सबै देशमा 5 स्टार होटल। अब कहीँ कुनै यस्तो लङ रुट छ जहाँनिर 5 स्टार होटल एभाइलेबल छैन भने चाहिँ त्यसमा हामी बुटिक होटल अथवा 3 स्टार होटल त्यहाँ जे भेटिन्छ त्यो मध्येको सबैभन्दा बेस्ट होटल जे भेटिन्छ त्यो होटल चाहिँ हामी दिन्छौँ। अब यो 12वटा मुलुक भन्नुभयो तपाईँले होइन? हजुर, यो बाटो रोड हुँदै तपाईँले यात्रा गराउँदा हजुर कति 55 दिन? 55 दिन। हजुर, कति घन्टा यात्रा हुन्छ दिनमा? दिनमा हामी 6 देखि 8 घन्टा। त्यो कहीँ कस्तो हुन्छ भने एकदम लामो बाटो छ, स्नो छ, जस्तो चाइनाको केही पार्टमा स्नो छ, रसियाको केही पार्ट स्नो छ, जहाँ रोक्ने ठाउँ छैन भने चाहिँ त्यो बेलामा चाहिँ 8 घन्टाको ट्राभल हुन सक्ला। अथवा हाम्रो होटल डेस्टिनेसनलाई अलिकति क्याच गर्नको लागि 8 घन्टाको ट्राभल हुन्छ। न त नर्मल्ली 6 घन्टा 7 घन्टाको ट्राभलभन्दा हामी बढी ट्राभल गराउँदैनौँ, किनभने थकाइ लाग्छ नि बसमा। हुन त लग्जरी बस हो, एभ्रिथिङ इज द्याट, बट त्यही पनि ट्राभल गर्दा थकाइ लाग्छ मान्छेलाई। अनि त्यो जुन हाई क्लास टुरिस्टहरू छ तिनीहरूलाई त्यो एकदम हतारमा यात्रा गर्नु त छैन होइन, लग्जरी खोज्न आएको हो तिनीहरू। तपाईँको एउटा जुन हुन्छ नि प्रकृतिको मनोरम दृश्यहरू हेर्दै हेर्दै आउनलाई हाम्रोमा आउने हो, नत्र भने त प्लेनमा आए भइहाल्थ्यो। प्रकृतिको जुन मनोरम दृश्य जुन दृश्यावलोकन गर्ने छ, जस्तो पर्यटक स्थलहरू त कहीँ गुम्बा होला, कहीँ चर्च होला, कहीँ खोला नाला होला होइन, त्यो हेर्न नै आउने हो हाम्रो ट्राभलमा। त्यस्तो पहिचान गर्नुभएको छ कुन कुन मुलुकमा के छ र हामीले त्यो टुर गर्ने रुटमा के छन् त्यो पहिचान? त्यो सबै हामीले उनीहरूलाई आउनुभन्दा अगाडि नै उनीहरूलाई हामीले एकसँग बुक के छन् त्यस्ता हेर्न योग्य? जस्तो तपाईँको चाइनामा जानुहुन्छ भने चाइनाका गुम्बाहरू छन्, जति पनि चाइनाको मोनेस्ट्री छ त्यो मोनेस्ट्रीहरू हामी गर्छौँ। जस्तो तपाईँको रसियामा जानुभयो भने रसियन चर्चहरू छ, रसियामा स्नोको जुन एक किसिमको दृश्य छ त्योहरू छ। त्यसपछि तपाईँको लन्डनमा जानु भने लन्डन ब्रिज लगायतका टुरिज्म डेस्टिनेसनहरू छ, त्यो सबै हामी यो भित्र उहाँहरूलाई गराउँछौँ। तर सबै कभर गर्न त सक्दैनौँ, तर हामीलाई जे हामी कभर गर्छौँ उनीहरूलाई पहिले प्रि इन्फर्म गरिदिन्छौँ। भनेपछि त्यसमा एउटा समय म्यानेज हुन्छ अथवा रुटिन बन्छ? रुटिन बन्छ, त्यो सबै रुटिन बन्छ, त्यो रुटिन बन्छ, सबै छ। हामीले अलमोस्ट जुन हाम्रो वेबसाइटमा जानुभयो भने बस टु एभरेजमा उनीहरूलाई हामीले आइटिनरी के गर्ने हामीले त्यो भित्र राखिदिएको छ सबै उनीहरूलाई। भनेपछि अब कतिवटा बस तपाईँहरूले त्यो यो प्याकेजको लागि छुट्याउनु भएको छ? हामीले टेन्टेटिभली प्लान गरेको बस 10 हो होइन, तर त्यो 10मा चाहिँ कस्तो छ भने कति बुकिङ आउँछ, किनभने अहिले एक त कोभिडको बेला छ होइन, दोस्रो एकदमै नौलो प्याकेज हो, मान्छेहरूलाई चाहिँ यस्तो फिलै गरिरहेको छैनन् होइन, नौलो प्याकेज हो, कति बुक आउँछ। हामीले सोचेको चाहिँ हामीले विकली एउटा बस चलाउन सक्छौँ कि फ्युचरमा भन्ने हाम्रो प्लान चाहिँ, फ्युचरमा चाहिँ विकली एउटा बस चलाउन सक्छौँ कि भन्ने प्लान हो। अब विकली एउटा चलाउन सकेन भने मन्थली एउटा चलाउने प्लान छ
तर मोस्ट प्रोबेबली हामी विकली एउटा बस चलाउँछौँ। भनेपछि तपाईँले त यो अब अर्को वर्षको मार्च महिनामा हजुर भन्नुभयो होइन, हजुर त्यति बेलासम्म आशा गरौँ कोभिड पनि अलिकति सामान्य अवस्थामा एक्ज्याक्टली जाओस् भन्ने त हाम्रो पनि चाहना अब हो। रसियामा चाहिँ तपाईँको 1 लाखजनाले खोप लगाइसक्यो, लन्डनमा सुरु भयो होइन। खोप लगाएपछि मान्छेको अलिकति मेन्टालिटी पनि अलिकति असर पर्छ कि ट्राभल गर्न रुचाउँछन् कि भन्ने हो हाम्रो बुझाइ चाहिँ। जस्तै अब यो भ्रमणको बेला कहिलेकाहीँ समस्या आउन सक्छ कि बाटोमा समस्या आउन सक्छ, अनेकन समस्या झन्झट अथवा दुर्घटनै भयो भने त्यसको जोखिम वहन तपाईँहरू आफैले हामी त्यसमा हाम्रो इन्सुरेन्स पोलिसी छ। प्रत्येक बसमा ट्राभल गर्ने ट्राभलरलाई इन्सुरेन्स हुन्छ त्यसमा चाहिँ होइन। त्यसपछि हामीले स्ट्यान्ड बाई मेडिकल टिम राखेको हुन्छ होइन। स्ट्यान्ड बाई मेडिकल टिम भनेको हामीसँग साधारण ट्रिटमेन्ट गर्ने त त्यहीँ भित्र नै हुन्छ। हाम्रो जुन एयर स्टुवर्ड छ, बस स्टुवर्ड छ, हजुर त्यो चाहिँ त्यही नै हुन्छ। र हामीले प्रत्येक देशमा चाहिँ एउटा डक्टर चाहिँ कन्सल्टिङ डक्टर राखिरहेको हुन्छ प्रत्येक देशमा। त्यो कन्सल्टिङ डक्टरको आधारमा चाहिँ हामी गर्छौँ। अब एयरप्लेन के अरे हेलिकप्टर रेस्क्यु गर्नुपर्ने अवस्था आयो भने पनि हामी हेलिकप्टर रेस्क्यु गर्छौँ। अरू तरिकाले अरू ट्राभलका जुन टुल्सहरू कार बस होइन अरूले रेस्क्यु गर्नुपर्ने आयो भने अरू रेस्क्यु गर्छौँ। र सम्बन्धित सबै देशहरूसँग हामी कोअर्डिनेट जस्तो हाम्रै देशमा कुरा गर्नुहुन्छ भने हामीले मन्त्रालयलाई त्यही नै भनेको छौँ। हामीलाई परेको प्रब्लममा हामीले टुरिस्ट लिएर आएको बेलामा चाहिँ यदि समस्या पऱ्यो भने चाहिँ हामीलाई हेल्प गर्नुहोस् भनेर मन्त्रालय भनेछौँ। मन्त्रालय पोजिटिभ छ, टुरिज्म बोर्ड पोजिटिभ छ। लेट्स सी अब फ्युचरमा के हुन्छ। भनेपछि तपाईँहरूको एउटै कम्पनी मात्र इन्भल्भ हो कि यसमा कुन कुन कम्पनी अर्थात् यो जोइन्ट भेन्चरमा चाहिँ के छ? यो कस्तो छ भने हामीले चाहिँ नेपालमा चाहिँ एभरेस्ट एडभेन्चर छ होइन। एभरेस्ट एडभेन्चरले चाहिँ नेपालको कोअर्डिनेट गर्छ। सो चाइनाको एउटा एजेन्सीले कोअर्डिनेट गर्छ, रसियामा रहिसके यो पार्टनरसिप मोडल भनौँ न। एउटै मोडल भन्दा पनि पार्टनरसिप मोडलमा हामीले काम गर्न खोजेको हो। अनि हरेक देशमा चाहिँ अनि सकेसम्म हामीले चाहिँ लन्डनमा चाहिँ अरू त्यहाँ भएको नेपालीहरूको ट्राभल एजेन्सीहरू छ 5-6वटा, तिनीहरूसँग हामीले कोअर्डिनेट गरिरहेछौँ। हेरौँ उनीहरूले कस्तो रेस्पोन्स गर्छन्। बट नेपालीहरूको लागि पनि अलिकति नौलो हो। सरकारी कुनै निकायसँग सहकारी त्यस्तो यसमा के छ भने सरकारको जम्मा एउटा लाइन मिनिस्ट्री छ, त्यो भनेको पर्यटन मन्त्रालय। लाइन मिनिस्ट्रीसँग हामी कोअर्डिनेट गरिरहेछौँ। लाइन मिनिस्ट्रीले टुरिज्म बोर्डलाई चाहिँ प्रमोसन गर्न र तपाईँको अरू किसिमको कोअर्डिनेट गर्न भनेर टुरिज्म बोर्डलाई चिठी लेखेर दिएको छ। टुरिज्म बोर्डले चाहिँ हामी तपाईँहरूलाई फ्युचरमा हेल्प गर्छौँ, हामी तपाईँहरूसँग मिलेर काम गर्छौँ भनेर एक किसिमको हामीलाई अथोरिटी लेटर दिएको छ। टुरिज्म बोर्डको सिइओ चाहिँ एकदमै यो प्याकेजप्रति उत्साहित हुनुहुन्छ। इभन टुरिज्म मिनिस्टर पनि उत्साहित हुनुहुन्छ यो प्याकेजमा। अब उहाँहरूको एउटै किसिमको के छ भने सक्सेस हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ सबैको छ। किनभने हामी पनि सक्सेस हुन्छ कि हुन्न, कोभिडले कति डिस्टर्ब गर्छ, जस्तो रोडले कति डिस्टर्ब गर्छ भन्ने कुरामा हामी पनि गएर छौँ। अब हाम्रो नेपाल बाहेक अरू मुलुकमा रोडको त्यस्तो धेरै समस्या छैन। तिनीहरू त्यहाँ चाहिँ लग्जरी रोड छ। अब हाम्रै देशको रोड चाहिँ अब विडम्बना भनौँ, हाम्रै देशको रोड चाहिँ राम्रो छैन। हामीसँग जम्मा 2वटा रोड छन्, एउटा केरुङ टु काठमाडौँ, एउटा तातोपानी टु काठमाडौँ। अब केरुङ टु काठमाडौँको ट्राभल चाहिँ लग्जरी बसको लागि त्यति उपयुक्त छैन। अब अलिकति राम्रो बाटो भनेको तपाईँको तातोपानी काठमाडौँको बाटो हो। तातोपानी काठमाडौँको पनि पहिरो गएदेखि अति नै भूकम्पदेखि बाटो 5-6 किलोमिटर बाटो छ, त्यति पनि सरकारले बनाउन सकेको छैन। अब सरकार कति रेस्पोन्सिबल छ अब तपाईँहरू आफैलाई थाहा छँदैछ। यो योजनालाई त अब तपाईँले यो रुट प्रयोग गर्नुभयो भने त्यही बाटोले त डिस्टर्ब गर्ने जस्तो देखियो नि होइन। तातोपानीको बाटोमा त्यो 5 किलोमिटर बाटोले हामीलाई डिस्टर्ब गर्छ। हामीले त्यहाँको सिडिओसँग पनि कुरा गऱ्यौँ यो विषयमा। सिडिओ साहब त्यो रोड कहिले बनाइदिनुहुन्छ? हामी गरिरहेछौँ, पहल गरिरहेछौँ, बनाउँदैछौँ, कोअर्डिनेट गरिरहेछौँ भनेर भन्नुहुन्छ होइन। अब त्यो त्यहाँ फेरि कस्तो छ भने रोडमा जहिले पनि त्यहाँ जुन स्थानीय जनता छ, स्थानीय जनतासँग कोअर्डिनेट गर्ने कुराहरू छ। रोड एक्सपेन्सन पनि यिनीहरू सरकारले गर्दैछ। त्यस कारणले धेरै समस्या बिचमा त्यो चलिरहेकै छ। अब लेट्स सी सरकारले कति पहल गर्छ। हामी अब मन्त्रालयसँग पनि कोअर्डिनेट गर्ने कोसिस गरिरहेछौँ सेकेन्ड फेजमा। अब हामी यो पर्यटन के अरे यो रोड विभागसँग र तपाईँको सडक विभागसँग र तपाईँको यो यो मन्त्रालयसँग चाहिँ सडकसँग रिलेटेड मन्त्रालयसँग चाहिँ हामी कोअर्डिनेट गर्न कोसिरहेछौँ। सो द्याट त्यो बाटो चाहिँ अलिकति राम्रो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेछ। अब हामीले भनेर प्राइभेट सेक्टरले भनेर कति सुन्छ र सरकारले, त्यो बाटो बनेन भने चाहिँ हामीलाई अलिकति बस ल्याउन समस्या छ। कमसेकम अब कोभिड पछि यो योजनाले अब नेपाल पर्यटनको लागि योग्य भइसक्यो कोभिड पछि पनि भन्ने सन्देश पनि त जाला नि। त्यसैले पनि सरकारले त यो काम गर्नुपर्ने देखिन्छ नि होइन। अब हामीले सरकारलाई चाहिँ हामी यस्तो गर्दैछौँ भनेर सरकारलाई जानकारी दिइसकेका छौँ होइन। र उनीहरू पनि यो कुरामा अवेर छन्।
बाँकी रोड विभागलाई चाहिँ हामीले जानकारी दिएको छैन होइन, त्यो उनीहरूको आफ्नो रेस्पोन्सिबिलिटी भएको। हामीले इभन चाइनिज गभर्मेन्टहरूसँग पनि कुरा गरेका छौँ यो रोडको स्ट्याटस के हुन्छ, कसरी हुन्छ, किनभने यो रोड चाइनाले बनाउने भनेर एक किसिमको सहमति भएको छ। अब उसले कहिले बनाइदिन्छ, 4-5 वर्ष लाग्छ भनेर भनिरहेछ चाइनाको सम्बन्धित निकायले चाहिँ। 4-5 वर्षसँग त हामी कुर्न सक्दैनौँ। के गर्ने भनेर हामी पनि एकदम ठुलो अन्यलमा छौँ। अब सुरु नै गरेपछि केही न केही उपाय त निकालौँला। जस्तो हामीले यदि बाइचान्स भएन भने चाहिँ हामी के गर्छौँ भने केरुङसँग चाहिँ लग्जरी बस लिएर आउँछौँ होइन। केरुङबाट चाहिँ हामी त्यसपछि लग्जरी जिपहरू लिएर गएर त्यहाँबाट जिपमा लिएर आउने कि भन्ने किसिमको सोच राखेका छौँ। जसरी पनि नेपाल त ल्याउनु पर्यो। अब सरकारको मुख ताकेर बस्यो भने कहिले होला, कहिले रोड कहिले बन्ला। अब आफ्नो जुन बोलेको जुन कुरा छ त्यो त पुरा गर्नुपर्छ भनेर लागिरहेछौँ। अब यहाँबाट लन्डन जाने नेपाली पर्यटक होस् वा लन्डनबाट नेपाल आउने पर्यटक होस्, उहाँहरूको लागि सुरक्षाको व्यवस्थाहरू पनि त कुरा उठ्ला होइन, उनीहरूको सुरक्षाको कुरा उठ्ला। अब हेर्नुहोस्, यसमा के छ भने सुरक्षा भनेको प्रत्येक देशले आउने टुरिस्टहरूलाई अटोमेटिक सुरक्षा दिनुपर्छ। त्यो एउटा राज्यको कर्तव्यभित्र पर्ने कुरा हो, दायित्वभित्र पर्ने कुरा हो। अब यसले यदि इलिगल काम गरेन होइन, इलिगल काम गर्यो भने समात्ने कुरा राज्यको रेस्पोन्सिबिलिटी भित्रै भयो। इलिगल काम गरेन भने प्रत्येक टुरिस्टलाई, प्रत्येक विदेशीलाई तपाईँको स्वागत गर्न पाउनु त नेपालको राम्रो पक्ष हो होइन। नेपालीहरू स्वागत गर्न तपाईँको संसारमा कहलिएका पनि छन् होइन। अरू देशमा पनि जस्तो हामीले त्यही भएर अफगानिस्तानको रुट युज गरेनौँ होइन। अफगानिस्तानको रुटमा भोलि केही होला, टेररिस्ट एट्याक होला, के होला, किनभने पर्यटकलाई चाहिँ त लङ टर्म हामीले ट्राभल गराउनु छ। त्यस कारणले हामीले अफगानिस्तानको रुट प्रयोग नगरी जुन जुन शान्त मुलुकहरू छ जस्तो चाइना हो, त्यसपछि किर्गिस्तान हो, उज्बेकिस्तान हो, यी देशहरूमा त्यस्तो धेरै टेररिस्टको प्रब्लम छैन होइन। अरू बोर्डर इस्युहरू पनि त्यस्तो धेरै छैन। त्यस कारणले हामीले त्यो रुट लामो छ बट हामीले चुज गरेको रुट सेफ्टी छ, हजुर सुरक्षित छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ। हजुर। अब उहाँहरू नेपाल आइसकेपछि हजुर फर्कन चाहिँ आफै फर्किनुपर्छ कि तपाईँहरूले व्यवस्था गर्नु? यसमा कस्तो छ भने हामीले व्यवस्था गर्ने भने चाहिँ त्यो 3 दिनभन्दा बढी बस्दैनन् टुरिस्ट होइन, फर्काइदिइहाल्नुपर्छ। हाम्रो चाहना के हो भन्दाखेरि 3 दिन हाम्रो आतिथ्य जुन हस्पिटालिटी छ त्यो गरिसकेपछि अरू नेपाल घुरौँ, अरू एक्सप्लोर नेपाललाई गरून्। कोही माउन्टेन फ्लाइटमा के अरे घुम्न जाउँ, ट्राभलमा जाउन्, कोही पोखरा घुम्न जाउन्, कोही लुम्बिनी घुम्न जाउन् भनेर त्यो टुरिस्टहरूलाई चाहिँ हामीले फर्काउने जुन ऊ छ म्यानेजमेन्ट छ त्यो चाहिँ हामीले जिम्मा नलिएको हो। भनेपछि अब हामीले उता लन्डन लाने नेपाली छन् भने पनि त्यस्तै हो। नेपाली छन् भने पनि त्यही हो, तर नेपालीको सेन्सरमा चाहिँ अलिकति हामी सिन्सियर छौँ नेपालीहरूलाई चाहिँ लन्डन लैजाने कुरामा चाहिँ। अब किनभने फेरि त्यहीँ गएर बस्दियो भने हामीलाई अर्को चाहिँ हेडाक आइपर्ला, त्यो त्यसमा चाहिँ हामी अलिकति कन्सियस छौँ नेपाली। अब भनिदिनुहोस् होइन, नेपालमा चाहिँ टुरिस्ट ल्याइसकेपछि तपाईँहरूले कहाँ कहाँ उहाँहरूलाई घुमाउनु हुनेछ? हामीले सबैभन्दा पहिला फर्स्ट दिन लिएर आएपछि हामी 5 स्टार जस्तो तपाईँलाई मैले भने सोल्टी, हायात र गोकर्ण फरेस्ट रिसोर्ट, यो 3वटा रिसोर्ट चाहिँ हाम्रो अलमोस्ट टाइअप भएका लोकेसन होटेलहरू हुन्। यिनीहरूसँग हाम्रो एक चरणको वार्ता भइसकेको छ। उनीहरू पनि हस्पिटालिटी दिन तयार छन् र यो विशेष गरेर हाम्रो टुरिस्टहरूलाई अझै बढी के दिन सकिन्छ भन्ने छ। यिनीहरूलाई हामी सेकेन्ड डेमा चाहिँ पाटन दरबार स्क्वायर घुमाउँछौँ र हनुमान ढोका दरबार स्क्वायर हामी घुमाउँछौँ। अनि थर्ड डेमा हामी सिटी टुर गराउँछौँ होइन। र सिटी टुर गराउनुभन्दा पहिला हामी माउन्टेन फ्लाइट गराउँछौँ, सगरमाथा लगेर देखाउँछौँ। अब यदि कोही त्यही बिचमा पनि टुरिस्टहरू होइन हामी हेलिकप्टर चार्टर गरेर त्यहीँ गएर कफी खाएर आउँछौँ भन्यो भने त्यो पनि हामी फेसिलिटी उपलब्ध गराउँछौँ, बट दे हेभ टु पे एक्स्ट्रा फर द्याट। हामी अन्तिम चरणमा छौँ होइन। अब यो पर्यटकले चाहिँ हजुर तपाईँहरूसँग एउटा च्यानल होला, सिस्टम होला बुकिङ गराउनलाई, हजुर के छ यिनीहरूको लागि क्राइटेरिया के छ? कसरी उहाँहरूले चाहिँ होइन यो प्याकेजमा सहभागी जनाउन सक्छ? हामी चाहिँ ट्रिप एडभाइजरसँग रिलेटेड छौँ। हाम्रो बुकिङ चाहिँ थ्रु ट्रिप एडभाइजर र हाम्रो आफ्नो साइटबाट हुन्छ होइन। यो 2टा चिजबाट गएर उनीहरूले बुकिङ गर्न सक्छन्। त्यो चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्छ, हामीसँग क्यास हामी लिँदैनौँ, अनलाइन पेमेन्ट हुन्छ। र कार्डबाट पेमेन्ट गर्ने, यता भिजाबाट गरौँ, स्ट्राइकबाट गरौँ, त्यो उनीहरूको कुरा हो। हाम्रो चाहिँ एकाउन्ट लन्डनमा र नेपालमा हुन्छ। बेसिकली दुबई, लन्डन र नेपालमा हुन्छ। जहाँ वेन एभर दे लाइक टु पे दे क्यान पे। हुन्छ अनलाइनबाट पेमेन्ट गर्नु पर्यो। हजुर त्यसको लागि अलरेडी डकुमेन्ट पनि त्यहीँबाट लिनुहुन्छ? हजुर।
हामी उनीहरूलाई त्यही अनुसारको एकाउन्टहरू दिन्छौँ। सरकारलाई के भन्नुहुन्छ? कोभिड पछि एउटा पर्यटन क्षेत्र मुलुकको अर्थतन्त्रको आधार लिने, हजुर त्यो क्षेत्र अस्तव्यस्त छ, होटलहरू पुरै खुल्न सकेको अवस्था छैन। हजुर यो अवस्थामा तपाईँहरूले यो एक खालको महत्त्वाकांक्षी योजना ल्याउनु भएको छ, हजुर सरकारलाई के भन्नुहुन्छ? सरकार यसमा पोजिटिभ छ। मन्त्री पर्यटन मन्त्री योगेश भट्टराईजीसँग कुरा हुँदा उहाँ पोजिटिभ हुनुहुन्छ, टुरिज्म बोर्ड पोजिटिभ छ। हामी यति भन्न चाहन्छौँ, हामीले रोड जुन हेऱ्यौँ त्यो रोड सक्नुहुन्छ भने सरकारको यदि त्यो प्रायोरिटीमा पर्छ भने जुन चाइनाबाट नेपाल जोड्ने रोड छ त्यो रोडलाई चाहिँ एउटा लग्जरी किसिमको गाडीहरू चल्न सक्ने रोड बनाइदिनुहोस्। हामी हाम्रो एउटा नवीनतम प्रयास हो यो नवीन प्रयासमा चाहिँ हामी विदेशी पर्यटकलाई धेरैभन्दा धेरै नेपाल ल्याउन चाहन्छौँ र अब नेपाल सरकार पर्यटकलाई तपाईँको आतिथ्य दिने कुरामा कुनै डाउट छैन। दे आर रेडी टु डु द्याट। उहाँहरू एकदमै तयार हुनुहुन्छ। फेसिलिटी दिने कुरामा चाहिँ जस्तो हाम्रो फेसिलिटी भनेको त्यही एउटा रोड प्रायोरिटी छ, किनभने हाम्रो रोडको ट्राभल हो। हाम्रो बस आउन मिल्ने एउटा रोड बनाइदिनुहोस्। जम्मा दुईवटा रोड छ, एउटा केरुङ टु काठमाडौँ, एउटा तातोपानी टु काठमाडौँ। हामीलाई सकेसम्म केरुङ टु काठमाडौँको रोड भयो भने चाहिँ हामीलाई त्यो टिबेटको जुन छ त्यो रुट चाहिँ नजिक पर्छ। होइन भने हामीसँग विकल्प छैन। अब एयरपोर्ट युज गर्ने, जिपहरू युज गर्ने कुराहरू छन्। त्यसमा पनि सहयोग मेरो नेपाल सरकारले सहयोग गर्नेछ भन्ने चाहिँ हामीलाई लाग्छ। यो बुकिङको लागि चाहिँ हजुर यो तपाईँहरूको के साइट होला नि होइन? हामीले अहिलेसम्म बुकिङ ओपन गरेको छैन, किनभने कोभिडको सिचुएसन छ होइन। कोभिडको सिचुएसनमा बुकिङ गरेर 4वटा 5वटा बुकिङ आयो भने फेरि भोलि त्यसले प्रब्लम पार्छ, फेरि रिटर्नको त्यस्तै किसिमको एउटा झन्झट हुन्छ होइन। त्यस कारणले हामीले बुकिङको लागि चाहिँ कोभिडको एउटा सिचुएसनलाई हामी पनि एउटा इभ्यालुएसन गरेर बसिरहेछौँ। सायद यो महिनामा हाम्रो यो इभ्यालुएसन पार्ट चाहिँ सकिन्छ र यो महिनापछि हामीलाई चाहिँ अनि बुकिङको जुन साइट छ त्यो हामी ओपन गर्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई, मलाई अलिकति बोल्ने मौका दिनुभयो र बस टु एभरेजको बारेमा तपाईँहरूले के किसिमको चाहिँ अवसर दिनुभएकोमा यहाँहरूलाई बिजनेस प्लस टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। आजको अर्थ राजनीतिमा बस टु एभरेज टुर प्याकेज के हो र यसले कसरी नेपालको पर्यटन क्षेत्रलाई चलायमान बनाउन मद्दत गर्नेछ भन्ने विषयमा रहेर एभरेस्ट एडभेन्चर एन्ड इन्फोटेनमेन्ट प्रणालीका धर्मेन्द्र सापकोटासँग कुराकानी गऱ्यौँ। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।